पहिलेको मेयरको चाहिँ स्ट्याटसै अर्कै चाहिन्छ, अहिलेको मेयरको चाहिँ छैन। फरेनर फरेन डिग्निटरिजहरू आउँदाखेरि सिभिक रिसेप्सन हामी गर्थ्यौँ। मेरो नाम चाहिँ रत्न सुन्दर साईज्यू र उमेर चाहिँ 98 वर्ष। मेयर हुँदाखेरि 28 वर्षको थिएँ र उस बेला जब म बिए चाहिँ अब फाइनल उसमा चाहिँ थिएँ र बिए पास भएको क्यान्डिडेट मै मात्र थिएँ। 3 सहरमध्येमा पहिलो नगरपालिकाको चुनाउ भएकै चाहिँ भक्तपुरमा। अब भक्तपुरमा चाहिँ 7 वटा मात्र सदस्य थियो वडा भन्नु पऱ्यो नि। अब त्यहाँ चाहिँ एक त चाहिँ अब मेयर पहिले चाहिँ अब 7 जना चाहिँ चुनाव चाहिँ भयो, 7 वटामा 7 सदस्य भयो। अब त्यहाँ चाहिँ सबभन्दा यङ्गेस्ट चाहिँ म र एल्डेस्ट चाहिँ कति 93 हो कि कति चाहिँ चाहिँ थियो बुढो कल ए कलिग भन्नु पऱ्यो नि। हो हामी 7 जना थियौँ उस बेला चाहिँ नगरपालिकाको इलेक्टेड क्यान्डिडेट्सहरूको चाहिँ फर्स्ट पर्सन पनि चेयरम्यान भन्थ्यो, आजकल मेयर भन्ने भयो, र अर्को चाहिँ उपसभापतिलाई भाइस चेयरम्यानै भन्थ्यो। गभर्मेन्टले चाहिँ 2 जना चाहिँ नोमिनेट गर्ने चलन पनि थियो गभर्मेन्टको क्यान्डिडेट। म त चाहिँ पार्टीम्यान थिएँ चाहिँ है, अब एनसिएको सेन्ट्रल वर्किङ कमिटीको मेम्बर पनि थिएँ। त्यो पार्टीको क्यान्डिडेट भनेर चाहिँ उस इलेक्सन फाइट गर्दिनँ भनेर भने, म चाहिँ मेरो बाउको नामले नै त म चाहिँ जित्छु भनेर भन्ने। अहिले पढे लेखेको मै मात्र, अरू त साउजीहरू छन्, पसलले साउजीहरू थिए। त्यस कारणले त्यस्तो ऊ चाहिँ केही चाहिँ छैन। अब पढेको लेखेकोलाई दिनुपर्छ। अब यो बाबु चाहिँ सहरमा पढिराखेको, अब हामीलाई के थाहा भन्नुहुन्थ्यो होइन। अब त्यो चाहिँ फेरि मेरो बुवाको पनि त चाहिँ भक्तपुरमा चाहिँ निकै नै नाम भएकै को छोरो हुँ म पनि, यो त व्यापारीकै छोरो हुँ। म त काठमाडौँ पढाइमा बस्ने, खालि बुवाको नामले चाहिँ फलानाको छोरा, फलाना साहुको छोरा सहरमा बस्ने, पढेको चाहिन्छ उसलाई दिनुपर्छ भनेर चाहिँ मैले जित्यो 9 सालको चुनावमा, आश्विन 26 गते हो। हामी आफ्नो टोलको चाहिँ मेरो टोलमा चाहिँ बाह्रै देउता थियो, त्यो मेरो सिम्बोल चाहिँ बाह्रै देउता भएको, रातो बक्सामा भोट दिनुहोला भनेर र फर्स्ट चाहिँ इलेक्सन म्यानेजमेन्ट निकालेको नेपालमा चाहिँ मैले नै हुँ। उस बेला चाहिँ अब लाउड स्पिकर भन्ने छैन, अब चाहिँ अब अनि टोलिया मानिसहरूले साथीभाइलाई भन्ने हो कर पछि फलामा अर्को मान्छे हाम्रो बस उथ्याल्छ छ उसैलाई भोट खसाल्नुपर्छ भनेर भन्ने हो। त्यही हो त्यो इलेक्सनको उसमा चाहिँ क्याम्पेनमा त्यही साथीभाइहरू आफ्ना चाहिँ नातागोताहरू दाजुभाइहरूले सब चाहिँ मद्दत गर्ने हो, त्यही नै हो। मेयर भएर पछि चाहिँ मैले चाहिँ काम चाहिँ चाहिँ अब पहिले चाहिँ त्यहाँ चाहिँ करिब चाहिँ आधा पार्ट चाहिँ पानीको चाहिँ प्रब्लम छ, धारा चाहिँ कल धारा छ, वीर धारा भन्थ्यो पहिले वीर शमशेरको पालामा, पानी आउँदैन, अब आउँदैन त्यो सेक्सनमा चाहिँ यसो छे यता यता छे भन्ने चाहिँ यो 3-4 वडामा चाहिँ चाहिँ पानी आउँदैन। अब त्यो पानी चाहिँ त्यो गर्नलाई चाहिँ अब म चाहिँ मेयर भएर चाहिँ फर्स्ट चाहिँ पानी भयो र अनि काठमाडौँबाट भक्तपुरबाट काठमाडौँ हामी त हिँडेर आउनु पर्थ्यो, कहिलेकाहीँ चाहिँ ट्रक चल्दाखेरि ट्रकमा कोचिएर आउनु पर्थ्यो, कसै कसैले साइकल किन्ने बेलामा चाहिँ अब थियो मेरो पनि थियो साइकल भन्ने आजकलको बेन्च कार जस्तो चाहिँ थियो रेली साइकल, त्यही चाहिँ 250 जति चाहिँ पर्थ्यो उस जमानामा, अब त्यो पाउँथ्यो, अब त्यो भएपछि आजकलको बेन्च कार जस्तो। अब सहरबाट आउनुपर्ने त तुडखेलसम्म आउनु पऱ्यो नि भक्तपुरमा, अब मैले त त्यो गेट बाहिर चाहिँ बस राखिदिएँ, नेपालमा चाहिँ बस सर्भिस चलाइदिएको भक्तपुर नगरपालिकाले 2टा बस टाटा बस किनेर
एकदम खुसी नि. अब तैपनि चाहिँ मैले चाहिँ अब त्यो फर्स्ट उसमा चाहिँ यो ड्राइभर युनियनहरूले चाहिँ है एकदम चाहिँ विरोध गर्दै थियो. मैले भने कि ठिक छ नि, तपाईँहरू विरोध गर्नेले गर्नुहोस्, मैले पनि चाहिँ तपाईँको विरोधकै उसमा चाहिँ म त्यसको समर्थन गर्छु, विरोध गर्नुहोस् है, तर त म चाहिँ यो बस चलाउँछु. अब हामीलाई चाहिँ केही फेसिलिटी थिएन, अनि चाहिँ यो टर्म सिद्धिने अगाडि चाहिँ त्यही 6 महिना जतिमा महिनाको के अब मिटिङ भत्ता 100 रुपियाँ पाउने गरेको थियो. चेयरम्यानलाई चाहिँ 100 रुपियाँ, भाइस चेयरम्यानलाई चाहिँ 50 रुपियाँ के कति चाहिँ दिएको थियो. व्यवसायले त्यो चाहिँ छैन. अब त्यो ऊ हुँदाखेरि चाहिँ मिटिङ भत्ता भनेर 25 रुपियाँ दिन्थ्यो. अब त्यो मिटिङ भनेर चाहिँ यहाँ काठमाडौँमा जस्तो चाहिँ हामी चाहिँ मिटिङ गरेर त्यो चाहिने बेला मात्र चाहिँ त्यो गर्थ्यो. अब त्यो चाहिँ अब वर्ष दिनमा चाहिँ हार्डली चाहिँ 15-16 वटा होला. बस केही चाहिँ फेसिलिटी नै छैन नि. इज्जत चाहिँ थियो होइन, परिवार सरवार त हामी त व्यापारीको चाहिँ सहको चाहिँ व्यापारको चाहिँ छोरो, कसैसँग पैसाको लागि कसैसँग यसरी हात मर्नु पर्ने छैन भगवान्को कृपाले. अब अहिलेका मेयरहरू चाहिँ गाडी चढेर हिँड्छन् मजासँग, चाहिँ प्रशस्त मात्रामा बजेट छ, सब कुरो चाहिन्छ. उस बेला चाहिँ बजेटै हुँदैन, अब खालि चाहिँ अब त्यहाँ मुद्दा त्यो नगरपालिकाको हाम्रो उसमा त चाहिँ खरदार मात्र हाकिम थियो. यहाँ काठमाडौँमा त सुब्बा चाहिँ हुन्थ्यो नगरपालिकामा. काठमाडौँमा सहर राम्रो चाहिँ अब ठुल्ठुलो सहर बन्यो, घर बन्यो, ठाउँ ठाउँमा घर धेरै बन्यो, त्यति हो.